जिल्ला प्रहरी कार्यालय कैलालीले सबै देशभरिका युनिटहरूलाई उनीहरूको खोज तलासको लागि अनुरोध गरेकोमा अपराध महाशाखाले पनि त्यो घटनामा संलग्न व्यक्तिहरूका सम्बन्धमा सूचनाहरू सङ्कलन गरिरहेको थियो। सूचना सङ्कलन गर्ने क्रममा तत्काल घटना घटाइसकेर केही समय यी व्यक्तिहरू भारतका विभिन्न स्थानहरूमा लुकीछिपी बसेका थिए र अहिले पछिल्लो समयमा चाहिँ भैरवास्थित बोर्डर एरियामा काम खोज्दै कामको सिलसिलामा चाहिँ काम खोज्ने क्रममा आएर लुकीछिपी बसेका छन् भन्ने सूचना अपराध महाशाखामा प्राप्त भइसके पश्चात अपराध महाशाखाबाट भैरवासँग समन्वय गरेर एउटा विशेष टोली हामीले उनीहरूको पक्राउको लागि परिचालन गरेका थियौँ। त्यो टोलीले चाहिँ यो एक गते राति ती व्यक्तिहरूलाई रूपन्देही जिल्लाको भैरवास्थित बोर्डर एरियाबाट पक्राउ गरेर चाहिँ अहिले हामीले यहाँ ल्याएका छौँ र ती चारजना व्यक्तिहरू छन्। घटनामा त अब संलग्न व्यक्तिहरू अहिले यो प्रारम्भिक अनुसन्धानमा बुझ्दा 10 व्यक्तिहरूको चाहिँ संलग्नता भन्ने खुलेको छ। त्योमध्ये 4 व्यक्तिहरू चाहिँ अहिले हामीले यहाँ सार्वजनिक गर्दैछौँ। ती 4 व्यक्तिहरूमध्ये मुख्य संलग्न व्यक्तिहरू यो सुमित साउत वर्ष 19 जानकी नगरपालिका 9 कैलालीका, अर्को बमे भन्ने बम बहादुर बोहरा, अनि रोनी परियार भन्ने दिलीप दास र मनोज भण्डारी, यी सबै 19 वर्षका छन् र यिनीहरूको घटनाको सम्बन्धमा कसरी घटना भयो भनेर चाहिँ अहिले प्रारम्भिक बुझ्दाखेरि उनीहरूको भनाइमा सबैजना लागु औषध प्रयोगकर्ताहरू हुन्। कसैको घर गएको बेला एउटा मोबाइल चोरियो, मोबाइल चोरी गरेको आशंकामा चोर्ने अर्कै थियो तर अर्कै व्यक्तिलाई चाहिँ कुटपिट गरियो। त्यही इगोले पछि जब अर्कोले चोरेको भन्ने खुलिसकेपछि त्यही इगोले लागु औषध नै प्रयोग गरेको अवस्थामा उनलाई बोलाएर, अर्जुन दासलाई बोलाएर त्यो घटना चाहिँ गरेको भन्ने अहिले पक्राउ व्यक्तिहरूको प्रारम्भिक चाहिँ सोधपुछको क्रममा त्यो कुरा खुलिया छ र अब उनीहरूका विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा कर्तव्य ज्यान कसुरमा त मुद्दा दर्ता भएको छ। अब थप अनुसन्धान र त्यो प्रक्रियाको लागि पक्राउ व्यक्तिहरूलाई चाहिँ हामी आजै कैलाली प्रहरीलाई चाहिँ बुझाउँछौँ। सर्वश्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत रमत तीखा।